नमस्कार। प्राइम टाइम्स टेलिभिजनको नियमित दैनिक प्रस्तुति निषेधाज्ञा कहिलेसम्ममा यहाँहरूलाई स्वागत छ। म जनकराज पण्डित। दर्शकहरू, हामीले दोस्रो चरणको कोरोना सङ्क्रमणको जोखिम र देशभर जब सरकारले निषेधाज्ञा जारी गर्यो, विशेष गरी काठमाडौँ उपत्यका, त्यस दिनदेखि नियमित रूपमा तपाईँहरू समक्ष हामीले यो कार्यक्रम प्रस्तुत गर्दै आइरहेका छौँ। हाम्रो कार्यक्रमको उद्देश्य भनेकै बढीभन्दा बढी आम दर्शकहरूका समस्याहरू जो विशेष गरेर कोरोनासँग सम्बन्धित छन्, यहाँहरूका सल्लाह सुझाव र समस्याहरू लिएर सम्बन्धित विज्ञसँग यहाँहरूका सुझावहरू राखेर समाधान गर्ने प्रयास हामी गर्दै आइरहेका छौँ। आज पनि हामीले कार्यक्रममा अतिथिका रूपमा आमन्त्रण गरिसकेका छौँ नेपाल आयुर्वेद मेडिकल काउन्सिलका अध्यक्ष डाक्टर सन्तोष कुमार ठाकुरलाई। यहाँलाई स्वागत छ डाक्टर साहब। धन्यवाद। यो कोभिडको हालको अवस्था के छ डाक्टर साहब? अलिकति घटेको, अलिकति न्यूनीकरण भाव? अब यसरी भन्दाखेरि अहिले जुन स्वास्थ्य मन्त्रालयको जुन डेली ब्रिफिङबाट जुन हामी घटबढ देखिरहेका छौँ, त्यसमा के छ भने हाम्रो टेस्टको नम्बर अफ टेस्ट हैन, त्यो हेर्दाखेरि हामीले टेस्टको कभरेजलाई बढाउँदै जानुपर्ने आवश्यकता देखिन्छ। अब यसकै आधारमा निश्चित रूपमा यो अपडेट स्वास्थ्य मन्त्रालयको अपडेट जुन छ त्यसले के छ भने मृत्युको सङ्ख्या हिजो अस्तिदेखि घट्दै गएको देखिन्छ र पहिलाभन्दा 10-15 दिन अगाडिभन्दा अलिकति न्यून अवस्था देखिएको र सरकारी व्यवस्थापन पनि अलि राम्रो देखिएको छ। तर यही 2-3 दिनको जुन डेटा छ त्यो डेटाबाट अहिले चाहिँ घट्दै गएकै छ भन्न चाहिँ ठोकुवा साथ भन्न सक्ने अवस्था मलाई लाग्दैन। भनेपछि तर एउटा कुरो छ नि त डाक्टर साहब, सहरमा घट्यो तर कोरोना त गाउँमा भित्रियो नि। गाउँको अहिले हाम्रो गाउँघरतिरको अवस्था हेर्ने हो भने एउटै टोलमा 70-80 जनामा पिसिआर गऱ्यो भने 80-90% पोजिटिभ देखिरहेछन् भन्न, यो त कम्युनिटीमै झन् व्यापक रूपमा फैल्यो नि त। हो, यसमा अब कम्युनिटी लेभलमा गइसकेकोमा कुनै शङ्कै छैन। सरकारले पनि भनिराखेकै अवस्था हो। र गाउँतिरको अवस्था के छ भने यो पहिलो वेभ जुन थियो त्यो पहिलो वेभभन्दा यो सेकेन्ड वेभ जुन छ त्यो अलिक भिन्न किसिमको देखिन्छ। पहिला के थियो भने एकजनामा देखियो भने घर परिवारका अरूमा चाहिँ सबैमा देख्नु पर्थ्यो भन्ने थिएन, त्यो ट्रेन्ड थिएन। अहिले के छ भने गाउँघरतिर चाहिँ यो प्राय चाहिँ बढी देखिएको छ हैन। यसका हामी पनि जस्तो अब गाउँघरबाट हामीलाई पनि फोन कलहरू आइराखेको हुन्छ के गर्ने। र अझ पनि के छ भने हाम्रो टेस्टिङको जुन छ त्यसलाई चाहिँ हामी अहिले गाउँघरतिर पनि केन्द्रित गर्नुपर्ने आवश्यकता छ। एउटा के छ भने गाउँघरमा चाहिँ सामान्य रुघाखोकी र ज्वरो आयो भने त्यसलाई अन्य कारणबाट भएको हो, मलाई त कोरोना भएको छैन भन्ने जुन सोच छ त्यो सोचको कारण पिसिआर टेस्टको उपलब्धता भए तापनि हाम्रा दाजुभाइ दिदीबहिनीहरू हैन पिसिआर टेस्ट गराउँ भन्नेतिर अभिप्रेरित भएको देखिन्न हैन। त्यसकारण मैले अगाडि नै निवेदन के गरेँ भने कि हाम्रो जुन टेस्टको दायरा छ त्यसलाई बढाउनु पर्यो र यी लक्षणहरू जुन कोभिडमा देखिने लक्षण छ, फिभर आयो, सुक्खा खोकी आयो, त्यसपछि चाहिँ तपाईँको टेस्ट जाने, गन्ध जाने हैन, यी लक्षणहरू जुन छ त्यसमध्ये कुनै एउटा देखियो भने पनि हामी चाहिँ पिसिआर टेस्ट गर्न जानुपर्छ भन्ने किसिमको चाहिँ हाम्रो जनचेतना फैलाउन अझै आवश्यक भएको देख्छु। डाक्टर साहब, हामी यसरी कुरो गरिरहँदा अहिले पनि नेपालका ग्रामीण क्षेत्रहरूको कुरा गर्ने हो भने एउटा सिटामोल नपाउने अवस्था भएका थुप्रै ग्रामीण भेग छन् जो चिकित्सक स्वास्थ्य कर्मीको पहुँच पाउनका लागि 8-10 घन्टाको दूरी पैदल यात्रा गर्नुपर्ने बाध्यात्मक परिस्थिति पनि हाम्रै देशमा छ। यो अवस्थामा हामीले के कसरी संयन्त्र अपनाएर नियन्त्रण गर्न सकुला त? अब यसमा के छ भने हुन त सरकारले आवश्यक कोभिडको लागि आवश्यक औषधिहरूको हकमा अहिले पनि सम्बन्धित ठाउँमा पुर्याउने प्रयास गरिरहेको अवस्था छ। निश्चित रूपमा अब जसको स्वास्थ्य इन्फ्रास्ट्रक्चर
विकसित देशहरूमा जसको बलियो थियो त्यसको अवस्था पनि हामी जगजाहेर छ हैन, जसको चाहिँ हामी भन्थ्यौँ कि एकदम सुदृढ स्वास्थ्य व्यवस्था भएको देश हो, त्यो मुलुकको अवस्था हामी हेर्दैछौँ। र अहिले सरकारले आधारभूत स्वास्थ्य केन्द्रको रूपमा, स्वास्थ्य चौकीको रूपमा जुन यो स्वास्थ्य संरचनालाई एक्टिभेट गर्ने जुन प्रयास गर्दैछ त्यसले हाम्रो कभरेज बढाउँदै जानेछ। र अहिले जुन बजेट आएको छ त्यो बजेटले स्वास्थ्यतर्फ यी समस्याहरूलाई चाहिँ समाधान गर्नतिर उद्यत रहेको देखिन्छ। अब रातारात यसलाई चाहिँ 5 घन्टा 10 घन्टाको जुन दूरी छ जुन हामी भनिरहेछौँ, अहिले मलाई लाग्छ आधारभूत स्वास्थ्यको अवस्था जुन छ, आधारभूत स्वास्थ्य सम्बन्धित स्थानीय सरकारको दायित्वभित्र पनि छ। र मलाई के लाग्छ भने स्थानीय सरकारहरू, यहाँहरूले सबै दाजुभाइ दिदीबहिनीहरूलाई थाहा छ कि स्थानीय सरकारहरू आफ्नो ठाउँबाट क्रियाशील रहेको अवस्था छ। त्यो क्रियाशीलतालाई अझै बढाएर हामी जनताको घर दैलोसम्म यो सेवा पुर्याउन सक्यौँ भने राम्रो हुन्छ। यद्यपि स्थानीय चाहिँ सरकारहरू चाहिँ यसका लागि चाहिँ उद्यत छन्, प्रदेश सरकारहरू उद्यत छन् हैन। यो ग्यापलाई तिनै तह लागिरहेछ, तिनै तह लागिरहेकै म देख्छु हैन। र अझ यसलाई क्रियाशीलताको रूपमा यदि बढाउँदै जाने हो भने जुन 15 दिन पहिलाको अवस्था थियो हैन, जुन किसिमको क्राइसिस थियो, त्यो क्राइसिस भयावह जुन अवस्था थियो हैन, हस्पिटलको एउटा यहाँहरूले नै हस्पिटल बाहिर चाहिँ पेसेन्टहरू देखिया थियो, त्यो अवस्था अलिकति कम भएको महसुस भइराखेको छ। जुन चाहिँ यो तीनटै लेभलको जुन सरकार छ त्यो सरकारको क्रियाशीलताबाट नै यो सम्भव भएको। डाक्टर साहब, मैले प्रारम्भमा पनि भनेको छ, हाम्रो कार्यक्रमको उद्देश्य भनेको बढीभन्दा बढी दर्शकहरूलाई सहभागी गराउनु। कोही दर्शक हामीसँग प्रत्यक्ष जोडिसक्नु भएको छ। हेलो हजुर, नमस्ते। नमस्ते, यहाँलाई स्वागत छ। कहाँबाट को बोल्दै हुनुहुन्छ? म साधुवादेबाट मुना केसी। यहाँको जिज्ञासा डाक्टर साहबलाई राख्नुहोस् है। यहाँको जिज्ञासा राख्नुहोस्। डाक्टर साहब नमस्ते। नमस्कार। हजुर, मेरो चाहिँ यो पहिल्यैदेखि अब 8-9 वर्ष भयो माइग्रेन, अनि केही उपचार गर्दा नि अहिलेसम्म भएको छैन। यहाँ अनि आयुर्वेदिक डाक्टर साहबलाई देखेर यो माइग्रेनको लागि आयुर्वेदिकको केही छ कि विशेष हुन्छ कि भन्ने सोधौँ भनेर। हस्, यहाँलाई धन्यवाद। कृपया यहाँहरूको आज विशेष गरी हामी कोभिडसँग सम्बन्धित रहेर कुराकानी गर्ने हाम्रो कार्यक्रमको उद्देश्य भएको हुनाले यहाँहरूका अन्य जिज्ञासाहरू भन्दा पनि कोभिडसँग सम्बन्धित जिज्ञासाहरू राखिदिनु भयो भने अझै भन्न राम्रो हुनेछ भन्ने हामी हाम्रा आम दर्शकहरूलाई जानकारी गराउँछौँ। डाक्टर साहब, ल यहाँले भन्नुभयो जस्तो 5-6 वर्षदेखि माइग्रेन छ हो, आयुर्वेदमा उपचार भइरहेको अवस्था हो। तर तपाईँलाई यसका लागि, माइग्रेनका लागि यहाँ नरदेवी आयुर्वेद चिकित्सालयमा जानुभयो भने हाम्रो विशेषज्ञ चिकित्सकको सेवा उपलब्ध छ। र यहाँले नरदेवी आयुर्वेद चिकित्सालयमा गएर सम्पर्क राखेर आयुर्वेद चिकित्साको माध्यमबाट माइग्रेनलाई चाहिँ हामी चाहिँ ट्रिट गर्न सक्छौँ भन्ने म यहाँलाई निवेदन गरेँ। डाक्टर साहब, यहाँ त अध्यक्ष समेत हुनुहुन्छ नेपाल आयुर्वेद मेडिकल काउन्सिलको होइन। यो हाम्रा परम्परागत पुरातन औषधि पद्धतिको विकसित रूप नै हो आयुर्वेद चिकित्सा। विकसित भन्दा पनि अझ विशेष गरी हामीभन्दा 1-2 पुस्ता पहिले हेर्ने हो भने त्यो बेला मेडिकल साइन्स त यसरी डेभलप भएको थिएन। त्यो अवस्थामा हामी हाम्रा ग्रामीण भेगमा पाउने जडीबुटी लगायतका जे जति उपलब्धता हुन्थ्यो, वैद्यहरू हुन्थे, उहाँहरूकै औषधि सेवन गरेर हाम्रा पुर्खाले, हाम्रा अग्रजहरूले लामो समय जिएको, स्वस्थ रहेका इतिहास त छन् नै। यो कोभिडका लागि यहाँहरूले के गरिरहनु भएको छ, यहाँहरूको तयारी कस्तो छ र आयुर्वेदिकको प्रभावकारिता कोभिडमा के देखिएको छ, यसको जिज्ञासा लिनेछौँ। तर कोही दर्शक फेरि पनि जोडिसक्नु भएको छ। हेलो हजुर, यहाँलाई स्वागत छ प्राइम टेलिभिजनमा। हजुर नमस्ते। हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर म काभ्रेबाट कृष्ण आचार्य। हजुर आचार्य सर, यहाँको जिज्ञासा डाक्टर साहबलाई राख्नुहोस् है।
डाक्टर नमस्ते। नमस्ते नमस्ते कृष्णजी। मेरो चाहिँ मैले पहिलो डोज लगाएको थिएँ यो भ्याक्सिन। हजुर पहिलो डोज लगाएको 2 हप्ता जतिमा मलाई कोरोना पोजिटिभ भयो। हजुर हजुर अनि त्यसपछि 12 दिनपछि फेरि जाँच्दाखेरि नेगेटिभ आयो। अब मैले दोस्रो डोज चाहिँ कहिले लाउनुहुन्छ डाक्टर? सामान्यतया हामीले चाहिँ यो नेगेटिभ भएको 28 दिनपछि हैन, 28 दिनपछि दोस्रो डोज लाउँदा हुन्छ। हजुर हजुर भनेपछि कोरोना पोजिटिभ नेगेटिभ भयो, नेगेटिभ भएपछि 28 दिनपछि एक महिना भनौँ न। 1 महिना। डाक्टर साहब मेरो अहिलेको जिज्ञासा मैले जुन यहाँले जुन प्रश्न गर्नुभयो, आयुर्वेद चिकित्सा यो पहिलादेखि नै हामीले प्रयोग गर्दै आएको चिकित्सा हो र जुन बेला चाहिँ यो मोडर्न मेडिकल साइन्स एलोप्याथ जसलाई भन्छौँ त्योभन्दा अगाडि हामीले चाहिँ यही आयुर्वेद पद्धतिबाट नै उपचार गरिराखेका छौँ र अहिले पनि भन्ने हो भने ग्रामीण भेगदेखि लिएर सहरी भेगसम्म आयुर्वेद चिकित्साका आयुर्वेद औषधिहरू चाहिँ हेलो हजुर हजुर सर यो कोभिडको बारेमा जस्तो चाहिँ अब एक व्यक्तिबाट अर्को व्यक्तिमा कोभिड सर्यो भने त कति दिनभित्रमा त्यसले इफेक्ट गर्छ र कति दिनसम्म ज्वरो हुन्छ भन्ने चाहिँ मेरो एउटा जिज्ञासा मात्रै हो। अब यो सर्ने प्राय चाहिँ होइन अहिलेसम्मको जुन रिसर्च डेटाहरूले देखाएको छ त्यो चाहिँ इन्फेक्टिभिटी त्यसको चाहिँ 10 दिनभित्र चाहिँ सर्ने एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्ने चाहिँ सम्भावना हुन्छ भन्ने नै रिसर्चको डेटाहरूले देखाइराखेको अवस्था छ। हजुर डाक्टर साहब हामी अनि त्यसकारण के यहाँले भन्नुभयो जस्तै आयुर्वेद चाहिँ हामी प्रयोग गर्दै आएका छौँ र जहाँसम्म अब सरकारले जुन रूपमा आयुर्वेद चिकित्सा पद्धतिलाई प्रश्रय दिनुपर्ने हो, यसको विकासका लागि चाहिँ जुन ध्यान दिनुपर्ने हो त्यसमा निश्चित रूपमा चाहिँ ध्यान नदिएको भन्दा पनि सबैले चाहिँ यसको आवश्यकता महसुस गर्ने तर तत्सम्बन्धी चाहिँ नीति कार्यक्रमहरू र बजेटहरू ल्याउँदाखेरि कहीँ न कहीँ चाहिँ हाम्रो भनौँ न एलोप्याथको मोडर्न एलोप्याथले पाउने जुन बजेट छ त्यसको तुलनामा हामीले न्यून बजेट चाहिँ उपलब्ध भइरहेको अवस्था छ र जहाँसम्म अहिले यो कोरोना 19 को होइन कोभिड-19 को कुरा जुन छ त्यसमा साँच्चै भन्ने हो भने हामी सबैले इभन आयुर्वेद चिकित्सकहरू के मोडर्नको डक्टरहरूले पनि अहिले आयुर्वेदका काढाको रूपमा ट्याब्लेटको रूपमा कुनै न कुनै रूपमा हामी सबैले चाहिँ सेवन गर्दै आएका छौँ र यसको इफिकेसी पनि देखिएकै अवस्था छ। अर्कोतर्फ के छ भने हाम्रो जिल्ला धेरै ठाउँमा 5वटा ठाउँमा हाम्रो कोभिड केन्द्रित गरेर आइसोलेसन सेन्टरहरू जसमा चाहिँ जस्तो नरदेवी चिकित्सालयमा हाम्रो आइसोलेसन सेन्टर छ महानगरपालिकाको कोअर्डिनेसनमा, त्यस्तै चितवनले सञ्चालन गरिराखेको अवस्था छ प्रदेश सरकारको मार्फत, सुर्खेतमा छ, कर्णालीमा छ र त्यसै दाङमा सञ्चालन भइरहेको अवस्था छ, बुटवलमा छ र यो चाहिँ हाम्रो आइसोलेसन सेन्टरमै राखेर हाम्रो आयुर्वेदिक चिकित्सा नै भइरहेको अवस्था छ र त्यसबाट चाहिँ रिजल्ट राम्रो हुँदै गएको र नेगेटिभ भएको पनि अवस्था छ। त्यस्तै चाहिँ रिसर्च सेन्टरमा सुरुदेखि नै फर्स्ट वेभदेखि नै त्यहाँ हामीले कोभिडको आयुर्वेद चिकित्साको माध्यमबाट हामीले त्यसको व्यवस्थापन गर्दै आएका छौँ र अर्कोतर्फ के हो भने जुन अहिले आयुर्वेद विभागले एउटा चाहिँ कोभिड-19 सम्बन्धी चाहिँ निर्देशिका जारी गरेको छ। त्यसको काउन्सिल आयुर्वेद क्याम्पस र आयुर्वेद विभागको संयुक्त उसमा एउटा प्रोटोकल हामीले तयार गरेका छौँ। त्यो प्रोटोकल अनुसार हामीले चाहिँ कोभिडको व्यवस्थापनमा सहयोग गरिरहेको अवस्था छ र प्रयोगको हिसाबले हो भने हामी कुनै न कुनै रूपमा चाहे तुलसीको रूपमा तुलसी, मरिच, सुठो, पिपला आदिको काढाको रूपमा कसैले युज गरिरहेछौँ। त्यस्तै जस्तो इम्युनिटी पावर बढाउने एसटी मधु, त्रिकटु, त्यसपछि चाहिँ तपाईँको गिलोयको म्याक्सिमम प्रयोग भइरहेको हामीले देखेका छौँ।
त्यसकारण कुनै न कुनै रूपमा ग्रामीण भेगदेखि लिएर सहरी क्षेत्रमा पनि यसको प्रयोग हुँदै आएको हो। र म एउटा के निवेदन गर्न चाहन्छु भने कि कोभिड-19 को जुन भाइरस छ त्यो एन्टिभाइरस सिस्टममा चाहिँ हामी गएकै छैनौँ। कुनै यो म एउटा के अरे आयुर्वेद काउन्सिलको अध्यक्षको हैसियतले के निवेदन गर्न चाहन्छु भने कि अहिले सामाजिक सञ्जालहरूमा जुन भ्रमात्मक किसिमको कि कोभिड-19 को उपचार चाहिँ हामी चाहिँ ठ्याक्कै नेगेटिभ गरिदिन्छौँ, यो औषधि खाउँ नेगेटिभ भइहाल्छ भन्ने किसिमको जुन भ्रमात्मक प्रचार प्रसार भइरहेको छ, त्यसका लागि म सम्पूर्ण आदरणीय चाहिँ दर्शकहरूलाई के निवेदन गर्न चाहन्छु कि त्यस्ता भ्रमात्मक प्रचारहरूमा नपरौँ र आयुर्वेद चिकित्सा पद्धतिकै उपचार लिने हो भने हाम्रो चाहिँ काउन्सिलमा दर्ता भएका जुन चिकित्सकहरू छन् ती चिकित्सकहरूको राय परामर्शमै औषधिको सेवन गरौँ। र एउटा भ्रममा के नपरौँ भने कि अहिले धेरै सामाजिक सञ्जालमा हामी हेरिरहेछौँ, हामीले विज्ञप्ति पनि जारी गऱ्यौँ कि भ्रमात्मक जुन प्रचारहरू भइरहेछ, कसैले के भइरहेछ यो बुटी खाउँ यो ठिक भइहाल्छ, यो खाउँ नेगेटिभ भइहाल्छ, त्यस्तो होइन। यो के हो भने हामीले पनि जसरी अहिले मोडर्न मेडिकल साइन्स जसलाई एलोप्याथ भन्छौँ उसँग पनि कोभिड-19 को लागि उपचारमा चाहिँ यही औषधि हो भन्न सकेको अवस्था छैन। त्यस्तै आयुर्वेदमा पनि यो कोभिडको एगेन्स्टमा काम गर्छ, कोभिड-19 को भाइरसलाई मार्छ, त्यसलाई डिस्ट्र्याक्ट गर्छ भन्ने किसिमको जुन भ्रम छ त्यो होइन। हाम्रो के हो भने कि हामीले रोग प्रतिरोधक क्षमतालाई हामी बढाउनका लागि विभिन्न किसिमका जडीबुटी औषधिहरू चाहिँ प्रयोग गरेर रोग प्रतिरोधक क्षमता बढाउने र कोभिडमा देखिएका जुन लक्षणहरू छन्, ज्वरो आउने, सुखा खोकी लाग्ने, टेस्ट नआउने, गन्ध नआउने, अरू जति पनि लक्षणहरू छ त्यसको लक्षणको आधारमा हाम्रो आयुर्वेद विशिष्ट चिकित्सा हो, एउटा विज्ञान हो। त्यसको आधारमा रहेर हाम्रा चिकित्सक साथीहरूले राय परामर्श र सल्लाह पनि दिइराख्नु भएको छ र हाम्रो आइसोलेसन सेन्टर, जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रहरू, आयुर्वेद औषधालयहरूले चाहिँ सेवा दिइरहेको अवस्था छ। भन्छ डाक्टर साहब, यहाँले भने जस्तै मेडिकल साइन्समै पनि यसको कुनै औषधि छैन, तर जसै गरी यहाँले अघि भनौँ न सुठो, दालचिनी लगायतका जति पनि कुराहरूका नाम लिनुभयो, भन्न त्यसको काँडा बनाएर खाने, त्यसै गरी गार्लिक गर्ने कुराहरू भन्न विशेष गरी यो आयुर्वेदसँग जोडेका विषयहरू हुन्। यी भइरहँदा हामीले यहाँले भने जसै हाम्रो राष्ट्रिय अनुसन्धान तथा तालिम केन्द्र छ जहाँ सुरुवातदेखि नै 200 भन्दा बढी चाहिँ यहाँ अहिले त त्यहाँ कोभिडका बिरामी पुगिसकेको अवस्था हो। त्यो बाहेकका जति पनि अरू आइसोलेसन सेन्टरहरू बनाउनु भएको छ, रहेका छन् देशभरि, त्यहाँ हामीले बिरामीलाई दिने उपचार पद्धति या गरिने उपचारमा हामीले जसै योगा विपासनाका कुराहरू पनि जोडिन्छन्। हामीले कसरी गरिरहेछौँ, उहाँहरूलाई कतिपटक त्यो भन्न हाम्रो आयुर्वेदले तयार पारेको जुन यहाँले भने जस्तै ती सामग्रीहरू, त्यो औषधिहरू हामीले दिन्छौँ र उहाँहरूको निको हुने दर मेडिकल साइन्सभन्दा के कति फरक छ, स्पष्ट बताइदिनुहोस् न। अब के छ भने यहाँले एक्ज्याक्ट हामीले त्यो एउटा रिसर्च चाहिँ भएको छ NHRC को कोअर्डिनेसनमा, हैन, एसटी भन्ने औषधिको उसमा, जसमा सुठो, पिपला, मरिच र एसटी मधुको कम्बिनेसनबाट यसको चाहिँ एउटा प्रारम्भिक अनुसन्धान भएको थियो। त्यो चाहिँ डिस्टिमिनेसन हुने क्रममा छ, त्यसमा चाहिँ राम्रो रिजल्ट देखिएको थियो र आइसोलेसन सेन्टरहरूले हामीले के भनेका छौँ भने कि स्वस्थ जीवनशैलीका कुरा जुन गरेका छौँ, जसरी यहाँले जसरी भन्नुभयो कि हाम्रो चाहिँ दिनचर्या, दिनमा के गर्ने, बिहान कतिखेर उठ्ने, के खाने, कतिपटक बाफ लिने, हैन, त्यसपछि ध्यान, योग, प्राणायाम, अनि त्यसपछि काढा, अनि त्यसपछि लक्षण अनुसारको हामीले औषधि दिएर हामीले अहिले आइसोलेसन सेन्टरहरूमा काम गरिरहेका छौँ र एक्ज्याक्ट चाहिँ यहाँ दर्शकमास भन्दाखेरि हाम्रो यो निको हुने पर्सेन्टेजहरूको हाम्रो चाहिँ अहिले एउटा भनौँ न एक्ज्याक्ट फिगर, तर प्रायः चाहिँ निको भएर गएको अवस्था हो। केही रेफर पनि भएका छन्, तर एक्ज्याक्ट फिगर म अहिले चाहिँ बताउन सक्ने अवस्थामा छैन।
त्यसमा चाहिँ मान्छे मृत्युदर कस्तो छ यहाँहरूको अस्पतालमा, किनकि एक खालको भयावह स्थिति सिर्जना भएको थियो 2 साता पहिले। अब यस्तो के छ भने जस्तो हामीले के भन्छौँ भने कि हाम्रा आइसोलेसन सेन्टरहरू जुन छ माइल्ड टु मोडरेट केसहरूलाई हामीले चाहिँ प्रायः चाहिँ त्यसमा इम्फेसाइज गरेका छौँ, त्यतातिर ध्यान दिएर चाहिँ हामीले व्यवस्थापन गर्दैछौँ। यदि क्रिटिकल पोजिसन आयो भने हाम्रा आइसोलेसन सेन्टरहरूले मोडर्न मेडिकल साइन्सतिर होइन जहाँ सुविधा सम्पन्न ठाउँ छ त्यहाँ चाहिँ रेफर चाहिँ भइराखेको छ। अब एट्ज्याक्ट चाहिँ मृत्युको अवस्था चाहिँ हेर्दाखेरि हामीले त्यस्तो क्रिटिकल केयर चाहिँ ह्यान्डल नगरेको हुनाले होइन मृत्युको अवस्था अब यी सबै कुराहरूलाई एउटा फेज समाप्त भएपछि यसलाई हामीले एउटा त्यस्ता सिरियस केसहरू ह्यान्डल नगर्नुको कारण के हामीसँग कन्फिडेन्ट नभएर या रिसर्च नभएर? होइन, कन्फिडेन्टको कुरा एउटा ठाउँमा छ, एउटा के भयो भने रिसर्चको कुरामा पनि रिसोर्स भनेर मैले हजुर रिसोर्स के रिसोर्सेस एउटा के छ भने जस्तो एउटा हरेक विधाको हरेक मेडिकल साइन्सको आफ्नो लिमिटेसनहरू हुन्छ होइन। जस्तो कुनै बिरामी चाहिँ भेन्टिलेटरमा जानुपर्ने अवस्था आयो होइन, कहीँ जस्तो हाम्रो एसडी युनिटहरू नरदेवीमा सञ्चालित छ, एसडियु छ होइन, अक्सिजनको सुविधा छ तर भेन्टिलेटरको सुविधा छैन। त्यसकारण त्यो भेन्टिलेटरमा जाँदाखेरि क्रिटिकल केयरको लागि जुन स्पेसलाइजेसन सर्भिस हुन्छ ती सर्भिस इन्फ्रास्ट्रक्चर अनि त्यसपछि त्यस सम्बन्धी चाहिँ नलेजको पनि आवश्यकता हुन्छ। त्यो चाहिँ मोडर्न मेडिकल साइन्सको चाहिँ बलियो आधार भएको हुनाले होइन ती केसहरूलाई हामीले चाहिँ अहिले हेरेका छैनौँ। यद्यपि के छ भने हाम्रो छिमेकी देश भारतमा चाहिँ के छ भने कहीँ के सुनिएको छ भने कि इन्टिग्रेटेड रूपमा त्यो क्रिटिकल केयरको अवस्थामा पनि वा माइल्ड टु मोडरेट केसहरूमा पनि कम्बाइन थेरापी गरेर धेरै राम्रो रिजल्ट आएको रिसर्च पेपरहरू पनि पब्लिस भएको देख्छौँ कि एलोप्याथ र आयुर्वेद दुईटैको मिश्रणबाट इन्टिग्रेटेड एप्रोचबाट धेरै राम्रो सिङ्गल चाहिँ एलोप्याथिक मेडिसिन लिइरहेको पेसेन्ट भन्दा जुन इन्टिग्रेटेड एप्रोचबाट आयुर्वेद र मोडर्न दुईटै औषधिबाट जुन ट्रिटमेन्ट गरेका छ त्यसमा चाहिँ निको हुने दर राम्रो देखिएको छ। डाक्टर साहब हामी फेरि एकैछिनमा जोडिनेछौँ। दर्शकहरू कार्यक्रम निषेधाज्ञा कहिलेसम्ममा आज हामीसँग डाक्टर सन्तोष कुमार ठाकुर हुनुहुन्छ। यहाँहरूका कुनै जिज्ञासा सल्लाह सुझाव छन् भने हामीलाई हाम्रो स्क्रिनमा हामीले जुन नम्बर छोडेका छौँ त्यसमा यहाँले प्रत्यक्ष सम्पर्क गरेर डाक्टर साहबसँग कुरा गर्न सक्नुहुन्छ। अहिले भने बेला भएको छ छोटो विश्रामको। विश्रामपछि स्वागत छ। दर्शकहरू आज हामीसँग नेपाल आयुर्वेद मेडिकल काउन्सिलका अध्यक्ष हुनुहुन्छ डाक्टर सन्तोष कुमार ठाकुर। यहाँहरूका पनि कुनै सल्लाह सुझाव र जिज्ञासाहरू छन् भने यहाँहरूले प्रत्यक्ष रूपमा हामीसँग सम्पर्क गर्न सक्नुहुन्छ। यो डाक्टर साहब यो भन्न पछिल्लो समय हेर्ने हो भने कति आयुर्वेद भर्सेस मोडर्न मेडिकल साइन्सको यो प्रतिस्पर्धा त चल्यो होइन भने के हो भने म यहाँले केही निवेदन गरौँ भने कि प्रत्येक मेडिकल साइन्सको आफ्नो लिमिटेसन हुन्छ। म यो प्रतिस्पर्धा भन्दा पनि सह अस्तित्व सहकार्यमा कुनै पनि चिकित्सा पद्धतिका डाक्टरहरू अल्टिमेट उद्देश्य के हुन्छ भने रोगीलाई निको पार्ने र मानव कल्याण गर्ने। त्यसका लागि जुन विधासँग जसको चाहिँ स्ट्रेङ्थ जे छ त्यो अनुसार कोअर्डिनेसन समन्वयात्मक किसिमबाट यदि हामीले अगाडि बढ्यौँ भने त्यो जुनसुकै पद्धतिको लागि मोडर्न मेडिकल साइन्स होस् आयुर्वेद होस् अन्य चिकित्सा पद्धति होस् त्यो के हुन्छ भने राज्यले एउटा समन्वयात्मक ढङ्गबाट होइन यदि लिएर गयौँ भने राम्रो हुन्छ। म चाहिँ प्रतिस्पर्धा भन्ने शब्द भन्नुभन्दा पनि समन्वयात्मक ढङ्गबाट राज्यले प्रत्येक
पद्धतिहरूलाई अगाडि बढाउनु पर्दछ र जसको जुन स्ट्रेङ्थ छ त्यो स्ट्रेङ्थलाई अगाडि लिएर जाने र एक अर्काको अस्तित्वलाई स्वीकार गरेर यदि हामी अगाडि बढ्यौँ भने हाम्रो स्वास्थ्य क्षेत्रमा यसले चाहिँ राम्रो रिजल्ट दिन सक्छ र यसले चाहिँ मानव कल्याण हुन सक्छ। त्यसकारण म प्रतिस्पर्धाको कुरोमा म विश्वास राख्दिनँ। डाक्टर साहब कोही दर्शक जोडिनु भएको छ हामीसँग। हेलो हेलो हजुर, यहाँलाई स्वागत छ। ए म यहाँको जिज्ञासा कस्तो कस्तो अलिअलि यो हामी अब गाउँका मान्छेहरू सर्लाहीबाट हो। म हजुर कहाँबाट को बोल्नु भा? सर्लाहीबाट बोलेको म माधव काफले बोलिरहेको। काफले सर, हामीसँग डाक्टर सन्तोष कुमार ठाकुर हुनुहुन्छ। यहाँको जिज्ञासा डाक्टर साहबलाई राख्नुहोस् है। हस्, म कुन कति टाइम लाग्छ? होइन, यहाँले आफ्नो होइन, जिज्ञासा भनौँ राख्नुहोस्। डाक्टर साहब न, हामीसँग प्रत्यक्ष रूपमा हुनुहुन्छ। हस् हेलो हजुर हजुर हेलो हजुर हजुर सुन्दैछु। डाक्टर साहब हो? हजुर हजुर डाक्टर साहब, अब यो हामी अब गाउँको मान्छे पऱ्यो होइन, हजुर हजुर साधारण ज्वरोहरू आएको अथवा पेट दुखेको यी आदि उसमा अब तुरुन्तै त्यस ठाउँमा जाने अवस्था आउँदैन डाक्टर साहब। हजुर अब हामीहरूले घरमा बसेर प्रारम्भिक कुनै उपचारहरूबाट अलिकता लिन सक्छौँ कि सक्दैनौँ, केही सुविधा लिन सक्छौँ कि सक्दैनौँ, अथवा गाउँमा केही हामीले औषधि कुनै उपचारहरू गर्न सक्छौँ कि सक्दैनौँ? यहाँको समस्या के भन्नुभएको थियो मैले बुझिनँ। हजुर के समस्या भयो र? हजुर कुन समस्याको लागि हो? ए मतलब ज्वरोहरू आयो, चाहे टाउको दुख्यो, चाहे पेटको गडबड भयो भनेदेखि हामीलाई अलिकति उसमा सोचे पनि लाग्छ होइन। हजुर हजुर अनि यसको लागि हामी घरमा बसेर अब तुरुन्तै ठाउँमा जान सक्ने हजुर अवस्था पनि कतिपयको हुँदैन। हजुर हजुर हो। घरमा बसेर हामीले प्रारम्भिक केही उपचारहरू गर्न सक्छौँ कि सक्दैनौँ डाक्टर? सक्छौँ। अब यसको लागि अब एउटा कुरा के हो भने यदि एकदम हाई फिभर छ होइन भने अब पारासिटामोल त लिनुपर्ने अवस्था आउँछ। एकदम हाई फिभरमा हुनुहुन्छ भने, होइन भने हामीले चाहिँ घरमा भएको जुन हाम्रो सुठो, पिपला, मरिच होइन, त्यसपछि तुलसी होइन, त्यसको चाहिँ एउटा काढा बनाउने र त्यो काढा बनाएर चाहिँ हामी खायौँ भने त्यसबाट चाहिँ लाभ हुन सक्छ। त्यसपछि असुरोको पात हुन्छ, त्यसले फिभरलाई पनि काम गर्छ, खोकीलाई पनि काम गर्छ। त्यस किसिमको चाहिँ एउटा काढा बनाउने र काढा बनाएर हामीले चाहिँ दिनभरि त्यही सेवन गऱ्यौँ भने हामीले चाहिँ रुघाखोकी अनि ज्वरोलाई चाहिँ हामी घरमै बसेर पनि हेर्न सक्छौँ। तर ध्यान के दिनु पर्यो भने कति दिनदेखि ज्वरो आइरहेको छ, फिभरको चाहिँ ट्रेन्ड के छ, धेरै हाई फिभर छ भने त ठाउँमा पुग्नै पर्यो। यदि सुरुको अवस्था छ, रुघाखोकी लागेको छ भने हामीले त्यो गर्न सक्छौँ। अरू केही उपलब्ध भएन भने कमसेकम चाहिँ सुठो र पानीको चाहिँ उ गरेर यदि खायौँ भने पनि कम हुन सक्छ। र त्यसपछि यदि बढ्दै गयो भने नजिकको आयुर्वेद स्वास्थ्य केन्द्र, आयुर्वेद औषधालय वा नजिकको हेल्थ पोस्ट वा अस्पतालमा चाहिँ जानुपर्ने हुन्छ। छ नि डाक्टर साहब, यो मेडिकल साइन्समा भन्नु उहाँहरूले यो हाई फिभर भयो भने या ज्वरो आयो भने बिरामीका लागि जसरी भन्नु विशेष गरी कोभिडका सिटामोल बाहेकहरू केही नखानु भनेर स्पष्ट रूपमा, किनकि त्योभन्दा अरू थप औषधिहरू हामीले यदि खायौँ भने त्यसले साइड इफेक्ट पनि गर्न सक्छ भन्ने खालका कुरा एकातिर आएका छन्। यहाँले बताइदिनुहोस्, आयुर्वेदिकमा कोभिडको उपचार गरिरहेका बिरामीहरू निको भएर गएपछि उहाँहरूले के खाने? निको त हुनुभयो, त्यसपछिको के छ? त्यसपछि के छ भने यदि हामीले चाहिँ एउटा जुन आयुर्वेद विभागले प्रोटोकल बनाएको छ त्यसमै हामी भनेका छौँ, जस्तो अश्वगन्धा चूर्णको कुरा भयो। एउटा त के हो भने पहिला चाहिँ आफ्नो जुन लाइफस्टाइल छ, स्वस्थ जीवनशैलीका कुराहरू छन् होइन, प्राणायाम गर्ने, ध्यान गर्ने, बाफ लिनेदेखि लिएर अनि त्यसपछि चाहिँ तपाईँको गार्गल गर्ने, यो कुराहरूलाई राख्दै त्यसपछि चाहिँ के हो भने इजिली डाइजेस्टेबल सुपाच्य चाहिँ खाना खाने, त्यो कुराहरू राख्दै
अर्को के छ भने यदि भयो भने चमनप्रास अश्वगन्धाको सेवन चाहिँ गरिराख्यौँ भने त्यसबाट पोस्ट कोभिडमा हुने जुन यो विकनेसहरू हुन्छ त्यसबाट चाहिँ हामीले चाहिँ राम्रो हुन सक्छ भन्ने लाग्छ। भनेपछि मैले सोध्न खोजेको थिएँ यहाँलाई, जस्तै कलर सिटामलको प्रसङ्ग निकालेँ नि मैले। हजुर, यता मेडिकल साइन्समा चाहिँ हाई फिभर भयो, फिभर भने सिटामल खाइन्छ। हाम्रो आयुर्वेदिक पद्धतिमा चाहिँ के खाइन्छ? आयुर्वेदमा पनि हाम्रो औषधिहरू छ, महासुदर्शन चूर्ण छ, सञ्जीवनी बटी छ, होइन, फिभरको लागि पनि औषधिहरू छ। तर त्यो के तपाईँले भने जस्तै अब त्यो प्रत्येक चाहिँ डाँडा काँडा एकदम भित्रभित्र नपाउन पनि सक्छ। तर हाम्रो आयुर्वेद औषधालय त्यसपछि जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रहरूमा चाहिँ ती चाहिँ ज्वरोको औषधि पनि चाहिँ हामीसँग उपलब्ध छ। ती सेवन गर्दा हुन्छ? ती सेवन गर्दा हुन्छ। डाक्टर साहब फेरि पनि कोही जोडिसक्नु भएको छ। हेलो हेलो हजुर, यहाँलाई स्वागत छ। कहाँबाट को बोल्दै हुनुहुन्छ? म यहाँ सिन्धुली खुर्कोटबाट बोलेको। म शारदे बोला। म अलि यहाँको जिज्ञासा डाक्टर साहबलाई राख्नुहोस्। हजुर हवस्। हेलो हेलो हजुर हजुर हजुर, मेरो प्रेसर सुगर एकदम हाई छ, थाइरोइड पनि छ, हजुर अनि कोलेस्ट्रोल पनि छ। हजुर हजुर अनि अब मलाई चाहिँ दबाई आयुर्वेद दबाई साह्रै विश्वास पनि लाग्छ। हजुर हजुर अनि महामारी सबैतिर फैलिरहेको छ। हजुर हजुर अनि मलाई चाहिँ के गर्दा हुन्छ होला, कुन दबाई खाँदा हुन्छ होला भनेर डाक्टर सर साहब मेरो अनुरोध। अब यहाँलाई के निवेदन गरौँ भने यहाँले धेरैवटा थाइरोइड होइन अरू कुराहरू पनि भन्नुभयो होइन। त्यसका लागि चाहिँ हाम्रो चाहिँ नजिकको आयुर्वेद जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रमा एकचोटि चाहिँ त्यही हेरौँ। तर हाललाई चाहिँ हामी यो जुन कोभिडको प्रसङ्गको कुरा गऱ्यौँ त्यसको लागि घरमा भएको जुन सुठो पिपला मरिच होइन तुलसीलाई चाहिँ 1 लिटर पानीमा पकाउने, जब चाहिँ त्यो चाहिँ 250 ml हुन्छ त्यसको चाहिँ छानेर अहिले काढा खाँदै गरौँ। त्यसमा चाहिँ अरूमा पनि हुन्छ र त्यसपछि तपाईँको चाहिँ यो रोग प्रतिरोधक क्षमता बढ्न जान्छ। र यहाँले रोग बताए जस्तै ती रोगहरूको लागि चाहिँ स्वास्थ्य संस्थामा गएर सम्पर्क राख्दा राम्रो हुन्छ। पनि डाक्टर साहब, यो आयुर्वेदिक औषधिकै सन्दर्भमा छिमेकी मुलुक भारतका योग गुरु रामदेव, जसका अभिव्यक्ति र जसका कारणले गर्दा उहाँलाई त्यहाँको अदालतले सजाय दिने अवस्था पुगेको छ। भनेपछि हामी कसरी विश्वस्त हुने त? अदालतले सजाय देला भने जस्तो मेरो व्यक्तिगत दृष्टिकोणबाट लाग्दैन। यद्यपि अब त्यो चाहिँ अरू मुलुकको कुरा भएकोले त्यसमा म धेरै भन्न आवश्यक पनि छैन। तर एउटा चाहिँ आयुर्वेदको दृष्टिकोणबाट हेर्दाखेरि होइन, आयुर्वेदको दृष्टिकोणबाट हेर्दाखेरि होइन, रामदेवले योगा र आयुर्वेदको कुराहरू जुन गर्नुभएको छ त्यो चाहिँ विश्वसनीय छ। किनभने तपाईँले यदि त्यसलाई नजिकबाट हेरिराख्नु भएको छ भने कुनै पनि आइएमएका होइन, कुनै पनि मोडर्न मेडिकल साइन्सका डक्टरहरूले होइन आयुर्वेद चिकित्सा पद्धतिको विरोध गरेको देखिन्न होइन। त्यसबाट के आश्वस्त हुँ भने कि आयुर्वेदप्रति चाहिँ विश्वास नगर्ने कारण केही छैन, त्यो एउटा सामान्य प्रसङ्गले गर्दा हो। अब व्यक्तिगत चाहिँ कसैले के भन्यो त्यसका लागि त्यो व्यक्ति नै जिम्मेवार हुन्छ। तर कुनै पनि म यहाँलाई निवेदन के गरौँ भने कुनै पनि हामीले यो सोसल मिडियाबाट हेर्दाखेरि कुनै पनि मोडर्नको डक्टरले चाहिँ म आयुर्वेद मान्दिनँ भन्ने कुरा गरिराख्नु भएको छैन। बरु के भन्नुभएको छ भने कि हामी पनि आयुर्वेद प्रयोग गरिरहेछौँ होइन, हामी पनि आयुर्वेद औषधिहरू चाहिँ प्रयोग गरौँ भन्ने चाहिँ सल्लाह दिइरहेको अवस्था छ। त्यसकारण मलाई के लाग्छ भने यसबाट यो घटनाक्रमबाट के हो भने आयुर्वेदको विश्वसनीयतासँग जोडेर हेर्नु उपयुक्त हुँदैन। डाक्टर साहब फेरि पनि कोही दर्शक जोडिसक्नु भएको छ। हेलो उहाँसँगको हाम्रो सम्पर्क विच्छेद भएको छ। हामी फेरि पनि जोड्ने प्रयास गर्नेछौँ। भनेपछि डाक्टर साहब, मेरो यो व्यक्तिगत प्रश्न जिज्ञासा, यदि हाम्रै किचनभित्रका औषधिहरूले
हामी कोभिडसँग लड्न जुझ्न कोभिडलाई जित्न सफल हुने भई किन दिनको 50-60 हजार तिरेर अस्पताल जानु पर्यो भने पहिलो जिज्ञासा। दोस्रो यसमा मैले जोडेँ जुन प्रारम्भमा हाम्रा स्वयं प्रधानमन्त्रीज्यूले नै बेसार पानीका कुरा गर्नुभयो, गुर्जोका कुरा उठाउनु भयो होइन, त्यसको चौतर्फी आलोचना पनि भयो, विरोध पनि भयो, ती प्रमाणित कुराहरू पनि थिएनन्। के भन्नुहुन्छ? अब प्रमाणित कुरा थिएन भन्न त म कसरी भन्ने, किनभने यो बेसारको चाहिँ जुन प्रोपर्टीहरू छ त्यो मोडर्न मेडिकल साइन्सले यानि हजारौँ रिसर्च भएको छ बेसारमा र त्यसलाई चाहिँ होइन बेसारले चाहिँ राम्रो काम गरिरहेको अवस्था छ। अहिले पनि हामी बेसार सेवन गर्दै आइरहेका छौँ। गुर्जोको कुरा गर्नुभएको छ प्रधानमन्त्रीज्यूले, जुन आफ्नो यो बेसार र जडीबुटीको कुरा जुन गर्नुभयो त्यसको इफिकेसी देखिँदैछ। यहाँहरू चाहिँ सञ्चार माध्यमसँग जोडिनु भएको व्यक्तित्व हुनुहुन्छ, यहाँहरूले पत्ता लगाउनुहोस् कि कुनै न कुनै रूपमा हामी चाहिँ दुधमा बेसार आएर खाइराखेकै अवस्था छ अहिले र त्यसको चाहिँ हजारौँ रिसर्चहरू भइरहेका छन् कि यो चाहिँ यसमा चाहिँ एन्टिभाइरल प्रोपर्टी छ होइन, यसले चाहिँ रोग प्रतिरोधक क्षमता बढाउनमा चाहिँ प्रयोग हुन्छ। त्यसकारण चाहिँ आलोचना गर्नु एउटा कुरा हो, तर जुन हाम्रो परम्परादेखि हामी प्रयोग गर्दै आएको जुन आयुर्वेद चिकित्सा पद्धति छ त्यो एउटा विज्ञान हो होइन, यो चाहिँ समग्र आयुको विज्ञान हो। त्यसकारण चाहिँ यसमा चाहिँ आलोचना गर्नुपर्ने कुनै आवश्यक थियो भन्ने जस्तो लाग्दैन। अहिले पनि म भनिरहेको छु कुनै न कुनै रूपमा सम्पूर्ण जनताले हाम्रो आयुर्वेदका औषधिहरू प्रयोग गरिराख्नु भएको अवस्था छ होइन। त्यसकारण चाहिँ आयुर्वेद पद्धतिको यद्यपि मैले भने कि सबैको आफ्नो लिमिटेसन छ, सबै चिकित्सा पद्धतिका आफ्ना चाहिँ सीमाहरू हुन्छन्। ती सीमाहरूमा बसेर समन्वयात्मक ढङ्गमा हामी अगाडि बढ्यौँ भने राम्रो हुन्छ। अर्को कुरा यहाँको म के भन्न चाहन्छु, के निवेदन गर्न चाहन्छु भने म आयुर्वेद चिकित्सक काउन्सिलको तर्फबाट के निवेदन गर्न चाहन्छु भने कि जडीबुटीको प्रयोग गर्दा, आयुर्वेद औषधिहरूको प्रयोग गर्दा हाम्रो चाहिँ काउन्सिलमा दर्ता भएका चिकित्सकहरूसँगको परामर्शमा र आयुर्वेद विभागले जारी गरेको जुन प्रोटोकल छ, हामीले चाहिँ नेपाल टेलिभिजनबाट र हाम्रो चाहिँ विभिन्न उसको ब्रस हामीले एउटा चाहिँ निर्देशिकाको संक्षिप्त रूपमा चाहिँ गाइडलाइन बनाएका छौँ। त्यो गाइडलाइनलाई फलो गरौँ, भ्रममा नपरौँ। अनावश्यक औषधि सामाजिक सञ्जालमा जुन लेखेका छन् अनधिकृत व्यक्तिहरूबाट जुन आइरहेको छ, जुन गलत रूपमा चाहिँ जुन दावा गर्ने कि म चाहिँ कोभिडलाई निको पार्छु, त्यतातिर नलागौँ र आयुर्वेद चिकित्सकले दिएको परामर्श अनुसार यदि हामी आयुर्वेद औषधि सेवन गऱ्यौँ भने केही हदसम्म हामी माइल्ड मोडरेट केसहरूमा चाहिँ राम्रो पनि भइराखेको अवस्था छ। हाम्रो आइसोलेसन सेन्टरहरूको नतिजा पनि राम्रो छ, निको हुने पर्सेन्टेज पनि राम्रो छ। त्यसकारण म के निवेदन गर्न चाहन्छु भने कि भ्रममा नपरिकन होइन आयुर्वेद संस्था र चिकित्सकहरूको परामर्शमा मात्रै चाहिँ हाम्रो जडीबुटी र आयुर्वेद औषधिहरूको प्रयोग गरौँ र अर्को चाहिँ विभिन्न आयुर्वेद औषधिहरूको विज्ञापन जुन आइरहेको छ सामाजिक सञ्जालमा त्यो गलत भइरहेको छ। त्यसलाई चाहिँ म यहीँबाट निवेदन के गर्न चाहन्छु भने आयुर्वेद औषधि व्यवसायी उद्योगीहरूलाई कि यस किसिमको चाहिँ भ्रमात्मक प्रचारहरू जसले गरिराख्नु भएको छ त्यो चाहिँ त्यो अविलम्ब रोकौँ र जुन हामीले गाइडलाइन बनाएका छौँ त्यो गाइडलाइनलाई चाहिँ फलो गरौँ। त्यो चाहिँ सम्पूर्ण महानुभावहरूमा म यो निवेदन गर्न चाहन्छु। सुन डाक्टर साहब, यसको साइड इफेक्टहरू के छ? जस्तै यहाँले भन्नुभयो होइन, औषधि त खाने, फेरि त्यो औषधि नै काल बन्दियो भने त अर्को समस्या हुन्छ। हुन त यहाँले बारम्बार भनिरहनु भएको छ कि यो न कुनै अनुसन्धान भएका न केही भएका खालि मनोगणित रूपमा राखेका कुराहरूको पछि नलाग्नुहोस् भनिरहँदा यसको साइड इफेक्टका सन्दर्भमा के छ? अब के हुन्छ भने साइड इफेक्ट चाहिँ हुन्छ, साइड इफेक्ट नहुने होइन। यदि हामीले त्यसलाई त्यो हाम्रो चाहिँ आफ्नै एप्रोच छ, यदि उमेर अनुसार, त्यसको रोगीको अवस्था अनुसार र त्यसको मात्रा अनुसार हामीले प्रयोग गऱ्यौँ भने चाहिँ जस्तो
एलोप्याथ औषधिको जुन साइड इफेक्ट हुन्छ, जुन लेभलको साइड इफेक्ट छ त्यस किसिमको साइड इफेक्ट हुँदैन। तर ओभरडोज गऱ्यौँ होइन, अनुपयुक्त ढङ्गले त्यसलाई प्रयोग गऱ्यौँ, कुनै औषधि चाहिँ यस्तो पनि औषधि हुन्छ कि धेरै चाहिँ रस औषधिहरू चाहिँ लामो समयसम्म प्रयोग गऱ्यौँ भने पनि बिगार गर्छ। त्यसकारण के मैले निवेदन गर्न खोजेको के हो भने कि हामीले आयुर्वेद औषधि सेवन गर्दाखेरि पनि हामीले चाहिँ हाम्रा चाहिँ आयुर्वेद स्वास्थ्य संस्थाहरूबाट र हाम्रो काउन्सिलमा दर्ता भएका चिकित्सक र स्वास्थ्य कर्मीहरूसँग को परामर्शमा मात्रै सेवन गरौँ। किनभने यो औषधि हो, यसको गलत प्रयोगबाट हामीलाई हानि पुर्याउँछ। त्यसकारण म बारम्बार यहाँलाई अनुरोध के गरेँ भने कि यो चाहिँ साइड इफेक्ट चाहिँ हुन्छ, कुनै चाहिँ यदि ओभरडोजमा दियौँ भने त साइड इफेक्ट हुन्छ, तर मोडर्न मेडिकल साइन्सको तुलनामा यसको साइड इफेक्ट चाहिँ कम छ। यदि हामीले चाहिँ के अरे हाम्रो काउन्सिलमा दर्ता भएका चिकित्सकहरू आयुर्वेद स्वास्थ्य संस्थाहरूको परामर्शमा औषधि सेवन गऱ्यौँ भने कोभिडमा यसले चाहिँ राम्रो टेवा पुर्याइरहेको छ, राम्रो काम गरिरहेको छ। मान्छे अन्त्यमा डाक्टर साहब यो सबै उमेर समूहका लागि उचित छ नि त? त्यसो भए यो सबै उमेर समूहको लागि चाहिँ उपयुक्त छ र मात्रा मिलाएर मात्राको कुरा हो, अवस्थाको कुरा हो, उमेरको कुरा हो। उमेर अनुसार पनि त्यसको डोजमा फरक हुन्छ होइन। त्यसकारण चाहिँ म पुनः चाहिँ जाँदा के भन्न चाहन्छु भने कि एउटा के हो भने हाम्रो गाइडलाइनलाई फलो गरौँ, हाम्रो आयुर्वेद संस्थाहरूबाट चाहिँ परामर्शमा चाहिँ औषधि सेवन गरौँ र भ्रमात्मक प्रचारबाट जसले जे भन्यो सामाजिक सञ्जालहरूमा आएको त्यसलाई सेवन नगरौँ र चिकित्सकको राय परामर्शमा मात्रै आयुर्वेद औषधिहरूको सेवन गरौँ र हामीले चाहिँ समन्वयात्मक ढङ्गबाट यदि गयौँ भने र नेपाल सरकारले जारी गरेको निर्देशहरू होइन, जुन मास्कको प्रयोग गर्ने, हात धुने आदि कुराहरू जुन छ त्यसलाई चाहिँ एकदम क्रियाशीलताका साथ होइन यदि पालन गऱ्यौँ भने हामी चाहिँ कोभिड महामारीबाट पार पाउँछौँ भन्ने जस्तो लाग्छ। हवस् डाक्टर साहब, यहाँको अमूल्य समय, विचार र हाम्रा आम दर्शकहरूका जिज्ञासा, हाम्रा केही जिज्ञासाहरू सहज रूपमा समाधान गरिदिनु भयो, स्टुडियोसम्म आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। हवस् त दर्शकहरू, उहाँ हुनुहुन्थ्यो डाक्टर सन्तोष कुमार ठाकुर। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। हामी तपाईँहरू समक्ष निरन्तर रूपमा प्राइम टाइम्स टेलिभिजन मार्फत जोडिने रहनेछौँ। अहिलेलाई भने बिदा दिनुहोस्। नमस्कार।